नेपाल इन्भेस्टमेन्ट बैंक र हिमालयन बैंक बीच मर्जरको सहमति भाँडियो। नबिल बैंक र नेपाल बङ्गलादेश बैंक बीच एक्विजिसन सम्बन्धी प्रारम्भिक सम्झौता सम्पन्न। स्थानीय निर्वाचनको वातावरण बनाउन निर्वाचन आयोगलाई राजनीतिक दलका नेताहरूको सुझाव। वैशाख 14 गते भित्रै निर्वाचन सम्पन्न गर्ने गरी मिति घोषणा गर्न सरकारलाई आग्रह। र मुलुकको अर्थतन्त्रको मुख्य आधार मानिँदै आएको रेमिट्यान्स चालु आर्थिक वर्षको सुरुदेखि नै घट्दो क्रममा। कार्तिक मसान्तसम्म जम्मा 3 खर्ब 88 अर्ब मात्रै भित्रियो। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो। आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल इन्भेस्टमेन्ट बैंक र हिमालयन बैंक बीच हुने भनिएको मर्जरको सहमति भाँडिएको छ। दुई ठूला बैंक बीच मर्जर सम्बन्धी विशेष प्रस्ताव शुक्रबार हिमालयन बैंकको साधारण सभाबाट अस्वीकृत भएसँगै मर्जरको सहमति भाँडिएको हो। मर्जरमा जानका लागि आज भएको मतदान प्रक्रियामा कर्मचारी सञ्चय कोष, एन ट्रेडिङ कम्पनी, छाया इन्टरनेसनल कम्पनी सहित बैंकका अध्यक्ष प्रचण्ड बहादुर श्रेष्ठ समेतले असहमति जनाएपछि मर्जरको सहमति भाँडिएको हो। हिमालयन बैंकमा सञ्चय कोषको 14.87%, एन ट्रेडिङ कम्पनीको 12.77% र छाया इन्टरनेसनलको 8.94% सेयर लगानी रहेको छ। यस्तै पाकिस्तानको हबिब बैंकको 20% सेयर लगानी छ। हबिब बैंक सहित म्युचुअल ट्रेडिङ कम्पनी, आभा इन्टरनेसनल र खेतान समूह भने मर्जरको पक्षमा रहेका थिए। मर्जरको लागि विशेष प्रस्ताव स्वीकृत हुनको लागि कम्तीमा 75% सेयर धनीले उक्त प्रस्ताव स्वीकृत गर्नुपर्ने कानुनी प्रावधान रहेकोमा 42% मत विपक्षमा आएको छ। गत वैशाख 30 गते हिमालयन बैंक र नेपाल इन्भेस्टमेन्ट बैंक बीच मर्जर सम्झौतामा हस्ताक्षर भएको थियो। यता दुई ठूला बैंक बीच हुने भनिएको मर्जरको सहमति भाँडिएसँगै नेपाल राष्ट्र बैंकले कारबाही अगाडि बढाउने तयारी गरेको छ। राष्ट्र बैंकले मर्जर हुन नसकेको कुरा लिखित रूपमा आएमा कारबाही अगाडि बढाउने बताएको हो। पटक पटक म्याद थप हुँदा पनि मर्जर हुन नसके नियामकीय सुविधाहरूमा रोक लगाउने, लाभांश वितरणको स्वीकृति नदिने, शाखा खोल्न नदिने लगायतका कारबाही हुन सक्ने जनाएको छ। वाणिज्य बैंकको संख्या घटाउने लक्ष्यसहित राष्ट्र बैंकले 2 वर्ष अघि बिग मर्जरलाई प्रोत्साहन गर्ने नीति अघि सारेको थियो। तर कोरोना महामारीका कारण गत वर्ष बिग मर्जरको विषय प्राथमिकतामा पर्न सकेन। यता नबिल बैंक र नेपाल बङ्गलादेश बैंक बीच एक्विजिसन सम्बन्धी प्रारम्भिक सम्झौता सम्पन्न भएको छ। बिहिबार हस्ताक्षर भएको प्रारम्भिक सम्झौता अनुसार एनएमबी बैंकको 100 किता बराबर नबिल बैंकको 43 किता हुने गरी प्राप्तिका लागि सम्झौता भएको छ। सम्पत्ति र दायित्वको मूल्याङ्कन गर्दा 10% तलमाथि भएमा सोही अनुरूप स्वाप अनुपात कायम गर्ने सहमति पनि भएको बैंकले जनाएका छन्। सरकारले बौद्धिक सम्पत्ति संरक्षणको लागि नयाँ कानुन निर्माण भइरहेको बताएको छ। बिहिबार बौद्धिक सम्पत्ति संरक्षण समाज नेपालको 9औं वार्षिक साधारण सभामा बोल्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव अर्जुन प्रसाद पोखरेलले बौद्धिक सम्पत्ति संरक्षणको लागि नयाँ कानुन निर्माण भइरहेको बताउनु भएको हो। उहाँले सरकारले बौद्धिक सम्पत्ति संरक्षणको लागि नीतिमा समावेश नभएका कुरा कानुनमा समावेश भएर आउने बताउनु भयो। सचिव पोखरेलले उक्त विषयमा सरकार गम्भीर भएर लागेको भन्दै कानुन सम्पादन भएर कानुन मन्त्रालयमा पुगेको बताउनु भयो। तपाईहरु जति चिन्ता व्यक्त गर्नुभएको छ, सरकार पनि त्यो चाहिँ तपाईहरुको चिन्ता र चासोलाई अत्यन्त गम्भीरताका साथ लिएको छ र हामीले अहिले नयाँ कानुनको तर्जुमा गरेर कानुन सम्पादनको चरणमा कानुन मन्त्रालयमा पुगेको छ र आशा गरौँ हामी छिटोभन्दा छिटो यसलाई पार्लियामेन्ट पुर्याउँछौँ र पार्लियामेन्ट्री बिजनेसको आफ्नो एउटा प्रक्रिया पुरा गरेर यो कानुन तर्जुमा भएर आउँछ।
कार्यक्रममा पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले मुलुकको अर्थतन्त्र गिटी र बालुवा बेचेर चलाउँछु भन्नेले बौद्धिक सम्पत्तिको संरक्षण गर्न नसक्ने बताउनुभयो। उहाँले बौद्धिक सम्पत्तिलाई हेला नभएर संरक्षण गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। श्रेष्ठले गिटी र बालुवा बेचेर मुलुकको अर्थतन्त्र चलाउँछु भन्ने विषय विरोधाभास भएको बताउनुभयो। उहाँले सरकारले बौद्धिक सम्पत्तिलाई प्रोत्साहन दिएर अझ बलियो बनाए मात्रै अर्थतन्त्र पनि बलियो बन्ने बताउनुभयो। अब सरकारले उद्योग व्यवसायमा मात्रै नभएर बौद्धिक सम्पत्तिको संरक्षणको अनुसन्धानमा ठूलो लगानी गर्नुपर्ने समेत उहाँले सुझाव दिनुभयो। रिसर्च एन्ड डेभलपमेन्टमा पैसा प्रशस्त खर्च गर्न पर्छ। जसले इन्टेलेक्चुअल प्रपर्टी राइटलाई हेला गर्यो त्यसले त्यो देशलाई हेला गर्यो। अर्थात् इन्टेलेक्चुअल प्रपर्टी राइट्सको जसको इकोनोमी सानो छ नि त्यसले विकास गरेन, त्यसले उही चाहिँ सुपारी त्यो अन्तबाट किनेर पठाउने, इस्कुस बेच्ने, यस्ता इस्कुस अनि गिटी बालुवा बेच्ने गरी खान्छ यस्तो देशले। गिटी बालुवा बेचेर इकोनोमी चलाउँछु भन्नेले बौद्धिक सम्पत्तिको संरक्षण गर्ला? यो कति बढी दिक्क लाग्छ मलाई। यो त प्याराडोक्सिकल छ कि यो त विरोधाभास छ। यस्तो हुनु हुँदैन। देशको त हाम्रो अहिले चाहिँ यो नयाँ जेनेरेसनबाट हामीले निपट्नुपर्छ, नयाँ एप्रोचबाट निपट्नुपर्छ, साइन्टिफिक एप्रोचबाट निपट्नुपर्छ। यो हकलाई भरपुर ठेकेर स्रष्टाहरू, चाहे गीतकार होस्, चाहे सङ्गीतकार होस्, चाहे किताब लेखनवाला होस्, जुनसुकै कुरालाई भरपुरले प्रोत्साहन दिएर उसलाई बलियो बनाएर उसमा आपस सृजनशीलता अझ बढी झाँगिन लगाएर इकोनोमी बलियो बनाउनु पर्नेमा हामी चाहिँ यसलाई चाहिँ बायाँ हातको वाइपोले गरिदिएको कार्यक्रम गरेर पनि साध्य हुन्छ। यता अर्थविद डाक्टर पुष्पराज पाण्डेले व्यापार तथा वस्तुको सेवामा भित्रिएको नयाँ प्रविधि नेपालको व्यापार नीतिमा आउन नसकेको बताउनुभयो। उहाँले पछिल्लो 4 वर्ष अगाडि बनेको नीतिमा बौद्धिक सम्पत्ति व्यापारसँग सम्बन्धित नभएको भन्ने विषय गलत भएको पनि बताउनुभयो। उहाँले व्यापार नहुने वस्तुको कुनै पनि मूल्य नहुने भएकाले मूल्य नभएका वस्तु सम्पत्ति पनि नहुने तर्क गर्नुभयो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले साझा प्रकाशनलाई अन्य निकायबाट सहयोग पाउने अपेक्षा नराख्न चेतावनी दिनुभएको छ। आफ्नै छापाखाना देशभर फैलिएको बिक्री कक्ष अनुभवी कर्मचारी हुँदाहुँदै पनि साझा प्रकाशन कमजोर हुँदै गएकोमा आपत्ति जनाउँदै मन्त्री श्रेष्ठले अन्य निकायबाट सहयोग पाउने अपेक्षा नराख्न त्यसको सञ्चालक समितिलाई चेतावनी दिनुभएको हो। शुक्रबार ललितपुरको पुल्चोक स्थित साझा प्रकाशनको भवनमा आयोजित साधारण सभामा बोल्दै उहाँले साझा प्रकाशनलाई सफलतातर्फ डोर्याउन सकिने तर त्यसका लागि त्यहाँको सञ्चालक समिति र कर्मचारी इमान्दार तथा मेहनती हुनुपर्ने स्पष्ट पार्नुभयो। मन्त्री श्रेष्ठले साझा प्रकाशन जस्तो गौरवशाली इतिहास भएको साहित्यिक संस्थालाई अघि बढाउन सञ्चालन समितिमा रहेकाहरू आर्थिक रूपले अनुशासित हुनुपर्ने पनि औल्याउनु भयो। कालो बादलमा चाँदीको घेरा हुन्छ भने चाहिँ यस संस्थाको अचल सम्पत्ति, राजधानी भित्र बाहिर रहेका भवन, बिक्री केन्द्र, कार्यरत अनुभवी कर्मचारी, साहित्यिक क्षेत्रमा स्थापित छविको प्रयोग गरी अझै पनि व्यवस्थित कार्ययोजना, आर्थिक अनुशासन, पारदर्शी कार्यशैली, दुरुस्त अभिलेख व्यवस्थापन आदिका माध्यमबाट सफलता र उन्नतिको सिँढी चढ्न नसकिने भन्ने होइन। अझै पनि त्यो दिशामा हामी अगाडि जान सक्छौँ भन्ने नि मलाई विश्वास लागेको छ। अरू निकायबाट मात्र सहयोग पाउने अपेक्षा नराखी आफूसँग भएको सकारात्मक सम्भावनाको भरपुर सदुपयोग गरौँ। यसका लागि वर्तमान सञ्चालक समितिको लगन, इमान्दारिता र प्रष्ट दृष्टिकोण आवश्यक देखिन्छ भने कार्यरत कर्मचारीहरूमा मेहनत, आर्थिक अनुशासन र दूरदर्शी सोच अनिवार्य शर्त हो। मन्त्री श्रेष्ठले साझा प्रकाशन कमजोर हुनुको कारणबारे खोजी गरेर मात्रै त्यसको सफलताका लागि अघि बढ्न सकिने धारणा पनि राख्नुभयो। खानेपानी मन्त्री उमाकान्त चौधरीले सरकारले घोषणा गरेकै समयमा मेलम्चीको खानेपानी काठमाडौँ ल्याउने बताउनु भएको छ। शुक्रबार सिंहदरबारमा भएको विकास तथा प्रविधि समितिको बैठकमा बोल्दै मन्त्री चौधरीले सरकारले घोषणा गरेकै समयमा मेलम्चीको पानी काठमाडौँ ल्याउने बताउनु भएको हो। उहाँले आफ्नो मन्त्रालयका कर्मचारीहरू दिनरात खानेपानीको काममा खटिरहेकोले अस्थायी रूपमा नै भए पनि सरकारले तोकेको समय सीमाभित्र मेलम्चीको खानेपानी काठमाडौँ आउने बताउनुभयो। मन्त्री चौधरीले पानीको मुहान र जलाधार संरक्षित नगरी दीर्घकालीन योजना सञ्चालन हुन नसक्ने बताउनुभयो।
मन्त्री चौधरीले खानेपानी कुनै पनि नागरिकले शुद्ध खानेपानी खानबाट वञ्चित हुन नपरोस् भन्ने कुरा कागजमा मात्रै नभई कार्यान्वयन गरेर देखाउने बताउनुभयो। अब जहाँसम्म अब दीर्घकालीनको कुरा आयो, अब यसलाई दीर्घकालीन म आफै पनि निरीक्षण गर्न जाँदाखेरि जबसम्म पानीको मुहान र जलाधार संरक्षण नगरिकन यो हामीले दीर्घकालीन योजना हामीले सञ्चालन गर्न गाह्रो छ। यो खाने पानी सरसफाई संविधानमा नै मौलिक हकको रूपमा रहेको कारणले पनि हामीले सरकारले हामीले चाहिने कुनै पनि नागरिक शुद्ध खाने पानीबाट वञ्चित हुन नपरोस् त्यसलाई व्यवस्थित गर्नका लागि हामीले जुन अहिले भर्खरै प्रगति पनि उहाँहरूले सुनाउनु भएको छ र त्यो कागजमा मात्रै होइन हामी कार्यान्वयन गरेर देखाउँछु भन्ने तपाईहरुले विश्वास दिलाउन चाहन्छु। बैठकमा सांसदहरूले खानेपानीको बृहत योजनाका लागि दीर्घकालीन र मध्यकालीन तत्कालीन योजना बनाएर अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले मन्त्रालयले अध्ययन गरेर दीर्घकालीन योजना बनाएर काम गर्नुपर्ने सुझाव दिएका छन्। राजनीतिक दलका नेताहरूले निर्वाचन आयोगले प्रस्तावित गरेको वैशाख 14 गते भित्रै स्थानीय तहको निर्वाचन सम्पन्न हुने गरी मिति घोषणा गर्न सरकारलाई आग्रह गरेको छ। शुक्रबार राष्ट्रिय सभा निर्वाचन, मतदाता नामावली र स्थानीय तहको निर्वाचनबारे छलफल गर्न निर्वाचन आयोगले बोलाएको सर्वदलीय बैठकमा बोल्दै दलका नेताहरूले आगामी वैशाख 14 गते भित्रै स्थानीय तहको निर्वाचन सम्पन्न हुने गरी मिति घोषणा गर्न ढिलाइ नगर्न सरकारलाई आग्रह गरेको हो। निर्वाचन आयोगले यसअघि नै सरकारलाई जेठ 5 गते अघि नै स्थानीय तहमा नयाँ जनप्रतिनिधिहरूले पद बहाली गरिसक्नुपर्ने संवैधानिक व्यवस्था रहेको उल्लेख गर्दै जेठ 14 गते एकै चरण वा दुई चरणमा गर्ने भए जेठ 14 गते र 22 गते गर्न सरकार समक्ष प्रस्ताव गरेको थियो। आयोगले सो प्रस्तावलाई दलहरूले समर्थन गर्दै त्यसका लागि छिटो मिति घोषणा गर्न सरकारलाई आग्रह गरिएको कांग्रेस नेता रमेश लेखकले जानकारी दिनुभयो। उहाँले कोरोना संकटका कारण राष्ट्रिय सभाको निर्वाचनको मतदान केन्द्र र मतदान स्थल सकेसम्म सबै जिल्लामा रहने गरी आवश्यक व्यवस्था मिलाउन पनि निर्वाचन आयोगलाई सुझाव दिएको बताउनु भयो। अब मूलतः मैले तीनवटै विषयमा विचार राख्दा राष्ट्रिय सभाको निर्वाचन 12 गते गर्नुपर्छ, मतदान गर्नुपर्छ। त्यसका लागि सम्भव भयो भने मतदान स्थल र मतदान केन्द्र बढाउँ भन्ने सुझाव राखेको छु। किनभने जम्मा जम्मी अहिले 7वटा प्रदेशमा 8वटा मतदान स्थानमा 14वटा मतदान केन्द्र राखेको छ। यानि कि 7वटा प्रदेशमा एकै ठाउँमा मतदान केन्द्रहरू छन्। त्यसो भएको हुनाले अहिलेको यो कोरोना, कोभिड, डेल्टा, ओमिक्रोन यसको यो प्रकोपलाई, सङ्क्रमणको स्थितिलाई हेर्दाखेरि अलिकता चाहिँ त मतदान केन्द्रहरू र मतदान स्थलहरू थप गरेर सकेसम्म प्रत्येक जिल्लामै राख्ने, जिल्लामा हुन सकेन भने पनि 2-3 जिल्लाको बिचमा राखेर जान सकिन्छ भने त्यतातिर पनि सोच्नु भन्ने एउटा कुरा भनेका छौँ हामीले। यता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका उपमहासचिव विष्णु रिमालले निर्वाचन आयोगले प्रस्ताव गरेको स्थानीय तहको निर्वाचनको मितिमा आफ्नो पार्टीको पूर्ण समर्थन रहेको बताउनुभयो। उहाँले 2054 सालमा स्थानीय तहको निर्वाचन सारे जसरी सार्न संविधानले नदिनेतर्फ सरकारलाई सचेत गराउनुभयो। उपमहासचिव रिमालले स्वास्थ्य सुरक्षा मापदण्डको पूर्ण पालना गरेर भए पनि स्थानीय तहको निर्वाचन समयमै सम्पन्न गर्नुको विकल्प नरहेको पनि बताउनुभयो। महामारी फैलेमा त्यसो स्वास्थ्य प्रोटोकलहरू राखेर गर्ने हो, किनभने सबै ठाउँमा स्वास्थ्य प्रोटोकल कायम गरेर गर्न नसकेको कुरा हुँदैन होइन। अब स्थानीय तहको चुनाव त आज हुने होइन नि त, त्यो बेलासम्म यतिकै तरिकाले चाहिँ कोरोनाको महामारी फैल्यो भने त स्थिति अर्को हुन्छ नि। अहिले 2 महिना 3 महिना बाँकी छ, 2 महिना 3 महिनामा यो सरकारले कोरोना कन्ट्रोल गर्न नसकेको कुरा होइन, उसले कन्ट्रोल गर्नु पर्यो। निर्वाचन आयोगले त अहिले राष्ट्रिय सभाको चुनावमा पनि उम्मेदवार र भोटरहरूको पूर्ण खोप लगाएको हुनुपर्छ भनेको छ। हामीले त्यसमा पनि जिज्ञासा राख्यौँ। पूर्ण खोप लगाउने कुरा चाहिँ व्यक्तिको चाहना भने सरकारको हो, ल्याएको खोप गरेर राख्ने अनि त्यो वितरण नगरिकन जुन गरिरहेको छ सरकारले, यो नालायकी पनि चाहिँ अन्त गर्नु पर्यो। ठुला गफ गरेर भएन। सरकारले भएको खोप जनतालाई दिने हो भने यो कोरोना आफै नियन्त्रणमा आउँछ, त्यसपछि निर्वाचन गर्न गाह्रो हुँदैन भनेको छ। त्यही कुरा बैठकमा दलका नेताहरूले उमेर पुगेका सबै नागरिकले स्थानीय तहको निर्वाचनमा मतदान गर्न पाउने गरी मतदाता नामावली सङ्कलनको काममा तीव्रता दिन पनि आयोगको ध्यान आकर्षण गराएको छ।
बैठकमा कांग्रेस, एमाले, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेपाल मजदुर किसान पार्टी लगायतका 15 दल सहभागी भएका थिए। दलहरूसँगको छलफलमा निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनको मिति समयमै तोक्न सरकारलाई तत्काल आग्रह गर्ने जानकारी गराएको थियो। संघीय वन नियमावलीको मस्यौदा र प्रदेश वन ऐनहरूमा सामुदायिक वन विरोधी व्यवस्था समावेश गरिएको भन्दै हटाउन माग गर्दै सामुदायिक वन उपभोक्ता महासंघले आन्दोलनको कार्यक्रम घोषणा गरेको छ। सरकारले वन नियमावलीको मस्यौदामा वन ऐन 2076 विपरीत र सामुदायिक वनको अधिकारमा असर पर्ने गरी व्यवस्था गरिएको भन्दै आन्दोलनरत सामुदायिक वन उपभोक्ता महासंघले दोस्रो चरणको आन्दोलनको कार्यक्रम घोषणा गरेको हो। नेपाल सरकार र प्रदेश सरकारले सामुदायिक वन क्षेत्रमा विभिन्न नामका संरक्षित क्षेत्रहरूको घोषणा र विस्तार गरी सामुदायिक वनलाई असर पारेको महासंघको ठहर छ। त्यसैगरी सामुदायिक वनमा तेहेरो कर लगाउने र वन पैदावारको सदुपयोगमा रोक लगाउने गरिएको महासंघले जनाएको छ। वन नियमावली र प्रदेश ऐनहरूमा भएका सामुदायिक वन विरोधी व्यवस्था हटाउन, संरक्षित क्षेत्र विस्तार कार्य तत्काल रोक्न र तेहेरो कर खारेज गराउन माग गर्दै आन्दोलन गर्दै आएको भए पनि सरकारले माग पूरा नगरेकाले दोस्रो चरणको आन्दोलन गर्नु परेको सामुदायिक वन उपभोक्ता महासंघ नेपालकी अध्यक्ष भारती पाठकले बताउनु भयो। महासंघले वन पैदावारको उपयोगमा लगाइएको प्रतिबन्ध हटाउनका लागि पनि माग गरेको उहाँले बताउनु भयो। 7 वटा प्रदेशमध्ये 5 वटा प्रदेशले वन ऐन पास गरेको वन ऐन नागरिकसँग, सामुदायिक सङ्गठनसँग, महासंघहरूसँग, सरकारवालाहरूसँग छलफलै नगरिकन उहाँहरूले वन ऐन यस्तो ढङ्गबाट अगाडि बढाउनु भयो कि प्रदेश सरकारले पनि सामुदायिक वनलाई कन्ट्रोल गर्ने, त्यसै गरी सङ्घीय सरकारले पनि कन्ट्रोल गर्ने र राज्यले चाहिँ अब वन क्षेत्र आफ्नो नियन्त्रणमा लिने, त्यो हिसाबबाट चाहिँ केही त्यस्ता खालका कानुनहरू पास गरेको छ, केही कानुनहरू प्रस्ताव गरिएको छ र अहिले ल्याएको चाहिँ नियमावलीको जुन प्रस्ताव छ यसको विषयमा हामीले एउटा शान्तिपूर्ण हिसाबबाट सरकारलाई घचघच्याउने, सबै महासंघका संरचनाहरू, सरकारका संरचनाहरूलाई चाहिँ ज्ञापन पत्र दिने, उहाँहरूसँग संवाद गर्ने, छलफल गर्ने, उहाँहरूले ल्याउनु भएको त्रुटिपूर्ण कानुनहरू, नीति नियमावलीको विषयमा चाहिँ हामीले यो खालको समस्याहरू तपाईँहरूले क्रिएट गर्नुभएको छ, यो चाहिँ ग्याप देखिएको छ भनेर उहाँहरूसँग संवाद गर्ने, छलफल गरेर चाहिँ सरकारले नागरिक सङ्गठनसँग बस्ने वातावरण बनाउने भनेर शान्तिपूर्ण हिसाबले हामीले यो 1 महिनाको कार्यक्रम चाहिँ घोषणा गरेका थियौँ। यदि सरकारले त्यसो गर्दाखेरि सुनवाई गर्नुपर्छ, भएन भने हामी दोस्रो चरणको कार्यक्रममा अगाडि बढ्छौँ भनेका थियौँ। आन्दोलनको कार्यक्रम माघ महिनाभरि सञ्चालन हुने महासंघले जनाएको छ। पोखरामा कोभिड-19 विरुद्धको खोप लगाउनेहरूको भिड बढेको छ। सरकारले माघ 7 गतेदेखि सार्वजनिक सेवा प्रवाहमा खोप कार्ड अनिवार्य गरेसँगै कोभिड-19 विरुद्धको खोप लगाउनेको भिड बढेको हो। पोखरामा विभिन्न केन्द्रहरू मार्फत खोप अभियान सञ्चालन भइरहेको छ। पोखरा महानगरपालिका वडा नम्बर 5 स्थित खोप केन्द्रका प्रमुख आशिष सुवेदीले खोप लगाउनेहरूको भिड दैनिक 1500 जना भन्दा बढी रहेको बताउनु भयो। हालसम्म कुनै पनि खोप नलगाएकाहरूलाई जोन्सन एन्ड जोन्सन खोप दिएको तथा पहिलो डोज लगाइसकेकाहरूलाई कोभिसिल्ड वा भेरोसेल कुन खोप लगाएको हो सो खोपको दोस्रो मात्रा दिएको उहाँले बताउनु भयो। खोप केन्द्रमा पुरुषभन्दा महिला बढी सङ्ख्यामा खोप लगाउन आएका उहाँले उल्लेख गर्नुभयो। खोप लगाउनेको चाप चाहिँ हत्त बढेको चाहिँ छ। सिङ्गल डोज नलगाएको मान्छे पनि अब दैनिक 1500 जना एउटा केन्द्रमा हुनु भनेको चाहिँ यो ज्यादै ठुलो रहेको छ र मान्छेहरू अझै पनि खोपमा चाहिँ हेलचक्राइको कारणले गर्दाखेरि चाहिँ अब पहिला नलाए नि केही फरक पर्दैन भन्नु र अहिले चाहिँ नयाँ भेरिएन्ट आएपछि मैले लाउनु पर्दो रहेछ भन्ने कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ हाम्रो खोप केन्द्रहरूमा चाहिँ अत्याधिक भिड भएको चाहिँ अवस्था छ। अब पुरुषहरू त धेरैजनाले लगाइसकेको अवस्था छ। अब कसैले अब व्यवसायमा किराडा लगाउनु भयो, कति कर्मचारी किराडा लगाउनु भयो, कति वैदेशिक रोजगारमा जानेहरू लगाउनु भयो। अहिले विशेष गरी बिचमा जोन्सनको अभाव भएको कारणले गर्दाखेरि वैदेशिक रोजगारमा जानका लागि जसले जोन्सन टुरेर बस्नु भएको थियो उहाँहरूको चाहिँ भिजा नझरिसकेको मान्छेहरू उहाँहरू र अरू भनेको चाहिँ महिलाहरू नै, विशेष गरी महिलाहरूले चाहिँ बढी पहिले खोप लगाउन आग्रह गर्दा पनि अस्वीकार गर्नेहरू अहिले खोप लगाउन आउने गरेको उहाँको भनाइ छ। खोप लगाउनेको भिडले जनस्वास्थ्यको मापदण्ड तथा भौतिक दूरी समेत कायम गर्न नसकेको दृश्य देख्न सकिन्छ। मुलुकको अर्थतन्त्रको मुख्य आधार मानिँदै आएको रेमिट्यान्स चालु आर्थिक वर्षको सुरुवाती महिनादेखि नै घटिरहेको छ।
चालु आर्थिक वर्षको पहिलो महिना अर्थात् साउनमा 18.1, भदौमा 6.3, असोजमा 7.6 र कार्तिकमा 7.5% घटेको रेमिट्यान्स अर्थात् विप्रेषण आप्रवाह मङ्सिरमा 6.8% कमी आएको हो। कार्तिक मसान्तसम्म 3 खर्ब 88 अर्ब 58 करोड रुपैयाँ रेमिट्यान्स भित्रिएको छ। अघिल्लो वर्षको पहिलो 4 महिनामा विप्रेषण आप्रवाह 11.0% बढेको थियो। अमेरिकी डलरमा विप्रेषण आप्रवाह 7.3% कमी आई 3 अर्ब 26 करोड पुगेको छ। अघिल्लो वर्ष यस्तो आप्रवाह 6.4% बढेको थियो। चालु आर्थिक वर्षको पहिलो 4 महिनामा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति संस्थागत तथा व्यक्तिगत नयाँ र वैधानिकीकरण लिने नेपालीको संख्या उल्लेख्य रूपमा वृद्धि भई 1,31,082 पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो संख्या 92.7% घटेको थियो। त्यसै गरी वैदेशिक रोजगारीका लागि पुनः श्रम स्वीकृति लिने नेपालीको संख्या समीक्षा अवधिमा 295.8% वृद्धि भई 79,580 पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो संख्या 77.3% घटेको थियो। यो साता शेयर बजार मापक नेप्से परिसूचक 165.28 अङ्कले वृद्धि भएको छ। गत साताको बिहीबार अन्तिम कारोबारको दिन परिसूचक 43.29 अङ्कले बढेर 2692.47 बिन्दुमा पुगेर रोकिएको थियो। यो साताको 5 दिन कारोबार भएको नेप्से परिसूचक 4 दिन बजार उकालो लाग्दा 1 दिन भने गिरावट आएको छ। यो साताको 5 दिनको कारोबारमा नेप्से परिसूचक 165.28 अङ्कले बढेर 2857.75 बिन्दुमा पुगेर रोकिएको छ। अघिल्लो साता 167.97 अङ्कले बढेको नेप्से परिसूचक यो साता 165.28 अङ्कले बढेको हो। तर गत साताको भन्दा यो साता नेप्से परिसूचक 2 अङ्कले गिरावट आएको छ। पछिल्लो 4 महिनादेखि निरन्तर रूपमा गिरावट आएको नेप्से परिसूचक पछिल्लो 2 सातादेखि निरन्तर रूपमा बढ्दै गएको छ। पछिल्लो 1 सातामा नेप्से परिसूचक सँगै लगानीकर्ताको सम्पत्तिमा पनि वृद्धि भएको छ। गत साता 2 खर्ब 36 अर्ब 2 करोड रुपैयाँले बढेको लगानीकर्ताको सम्पत्ति यो साता 2 खर्ब 6 अर्ब 78 करोड रुपैयाँले बढेको छ। गत बिहीबार शेयर बजारमा रहेको लगानीकर्ताको सम्पत्ति मापक बजार पुँजीकरण कुल 38 खर्ब 3 अर्ब 34 करोड रुपैयाँ रहेको थियो। यो साता 2 खर्ब 6 अर्ब 78 करोड रुपैयाँ सम्पत्ति बढेर 40 खर्ब 37 अर्ब 12 करोड रुपैयाँ कायम भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। नेपाल इन्भेस्टमेन्ट बैंक र हिमालयन बैंक बीच मर्जरको सहमति भाँडियो। नबिल बैंक र नेपाल बङ्गलादेश बैंक बीच एक्विजिसन सम्बन्धी प्रारम्भिक सम्झौता सम्पन्न। स्थानीय निर्वाचनको वातावरण बनाउन निर्वाचन आयोगलाई राजनीतिक दलका नेताहरूको सुझाव। वैशाख 14 गते भित्रै निर्वाचन सम्पन्न गर्ने गरी मिति घोषणा गर्न सरकारलाई आग्रह। र मुलुकको अर्थतन्त्रको मुख्य आधार मानिँदै आएको रेमिट्यान्स चालु आर्थिक वर्षको सुरुदेखि नै घट्दो क्रममा। कार्तिक मसान्तसम्म जम्मा 3 खर्ब 88 अर्ब मात्रै भित्रियो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।